सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। चैती छैठ अन्तर्गत अस्ताउँदो सूर्यलाई अर्घ दिएको सम्बन्धी प्रसङ्गबाट। अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरी साँझ सम्पूर्ण मिथिलाञ्चलमा छैठी पर्व मनाइँदैछ। जनकपुर धामको विभिन्न सरोवरमा श्रद्धालुसँग साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। मिथिलाञ्चलमा छठ वर्षमा 2 पटक मनाउने परम्परा रहेको छ। जनकपुरको सरोवरहरू भव्य रूपमा सजाइएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि सरोवरमा श्रद्धालुहरूको निकै भिड लागेको थियो। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन मंगलबार व्रतीले नहाए खाए अर्थात् नुहाएर खाने गर्छन् वा जिउ चोख्याउने काम गर्छन्। त्यसैगरी पर्वको दोस्रो दिन बुधबार खरना मनाइएको थियो। खरनाका दिन व्रतीले दिनभर उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गरेका थिए र राति अरबा अरबाइन खानेकुरा खाएका थिए। त्यस्तै तेस्रो दिन साँझ गहुँ चामल ओखल जातो वा ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाइएको विभिन्न गुलियो खाद्य सामग्री ठकुवा भुस्वा खजुरिया पिरुकिया जस्ता पकवान र विभिन्न फलफूल तथा मूला गाजर बेसारको बोगटे ज्यामिरे नारियल सुन्तला केरा नाङ्लो कन्या सर्बा ढक्ना माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारको सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुगेका थिए। षष्ठीका दिन व्रतीले सन्ध्याकालीन सूर्यको लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अस्ता फूल हालेर अन्य अर्घ सामग्री आलो पालो गरी अस्ताञ्चल सूर्यगामीलाई अर्घ अर्पण गरेका छन्। अन्तिम दिन अर्थात् शुक्रबार बिहान पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको कर्म दोहोऱ्याउँदै प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व समापन गर्ने गर्छन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डव मिथिलाको किरात राजाका क्षेत्रमा बसोबास गरेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ पर्व मनाउने परम्पराको थालनी भएको हो। बिहिबार 24 घण्टामा जम्मा 7 जना कोभिड-19 संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 4668 जनामा गरिएको परीक्षणमा जम्मा 7 जना संक्रमित भेटिएका हुन्। 25 जना संक्रमण मुक्त भएका छन् भने संक्रमणबाट मृत्यु हुनेको आज पनि संख्या 0 रहेको छ। हाल देशभर 747 जना सक्रिय संक्रमित रहेका छन्। देशभर 11 जना सक्रिय संक्रमित आइसियु र 1 जना संक्रमित भेन्टिलेटरमा उपचार छन्। हाल नेपालमा लक्षित जनसङ्ख्याको 93% कोरोना विरुद्ध खोप लगाइसकेको छ। 15वटा जिल्लामा सक्रिय संक्रमित 0 रहेका छन्। रामनवमी पर्वको अवसरमा जनकपुर धाममा श्रीमद् जगत गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जनकपुर धाम आउने भएका छन्। जनकपुर धाममा आयोजना हुन लागेको हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उनी आउन लागेको जानकी मन्दिरका सहमहन्त रोशन दासले जानकारी दिनुभयो। रामनवमी पर्वको अवसरमा जानकी मन्दिरको प्राङ्गणमा आयोजना हुने सो सम्मेलनमा प्रवचन दिनका लागि गोवर्धन मठका शंकराचार्य निश्चलानन्द सरस्वती चैत 26 गते जनकपुर धाम आउन लागेको सहमहन्त दासले बताउनुभयो। उहाँका अनुसार जटहीनाका भएर शंकराचार्यको जनकपुर धाम आउने कार्यक्रम रहेको छ। जटहीनाकामा उनलाई भव्य स्वागत गरिने तयारी गरिएको छ। शंकराचार्यले चैत 27 गते बिहान 11:30 बजेदेखि प्रवचन दिने र सोही दिन 4:30 बजेदेखि विद्वत सभामा सहभागी हुने कार्यक्रम तय गरिएको छ। त्यस्तै चैत 28 गते बिहान 11 बजेदेखि दीक्षा तथा पादुका पूजन कार्यक्रमको आयोजना गर्नुको साथै सोही दिन शंकराचार्यको पादुका पूजन सँगै विदाई गरिने जानकी मन्दिरले जनाएको छ। शंकराचार्यको आगमनलाई लिएर कार्यक्रमको तयारी तथा व्यवस्थापनका लागि जानकी मन्दिरका महन्त राम तपेश्वर दासको अध्यक्षतामा 251 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। सर्लाहीमा केही दिनदेखि बेपत्ता भएका बालकको हत्या गरेर सेफ्टी ट्याङ्कीमा फालेको अवस्थामा सब फेला परेको छ। सर्लाहीको मलङ्गवा नगरपालिका 12 गम्हरियाका जितेन्द्र ठाकुरका 10 वर्षीय छोरा आकाश ठाकुरको सब फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। आफ्नो गाउँमा छिमेकीको घरमा सटेर रहेको शौचालयको
सेफ्टी ट्याङ्कीमा सब फेला परेको जिल्ला प्रहरी कार्यालयले सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। आइतबार राति गाउँमै मुरनको भोज खान गएपछि बेपत्ता भएपछि प्रहरीमा जानकारी गराएपछि बालकलाई खोज तलास गर्ने क्रममा सब फेला परेको हो। प्रहरीले 7 जनालाई पक्राउ गरी बालकलाई खोज तलास गर्ने क्रममा सब फेला परेको प्रवक्ता बुढाथोकीले बताउनुभयो। फेला परेको सबलाई पोस्टमार्टमका लागि अस्पतालमा पठाइएको र यसबारे थप अनुसन्धान भइरहेको प्रवक्ता बुढाथोकीले बताउनुभयो। प्रहरीले बेवारिसी अवस्थामा रहेको 7 थान बुलेट मोटरसाइकल बरामद गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट ती मोटरसाइकल बरामद गरेको हो। बरामद गरिएको मोटरसाइकल भन्सार कार्यालयको जिम्मा लगाइएको छ। महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक बसन्त कुमार कुवरका अनुसार भारतीय नाकाबाट भन्सार छले चोरी पैठारी गरेर मोटरसाइकल भित्र्याइएको हो। अगाडि हामीलाई कस्तो सूचना आयो भने नेपालमा लन्च पनि नभएका नेपाली बजारमा बिक्री वितरण पनि नभएका मोटरसाइकलहरू अहिले विभिन्न ग्यारेजहरूमा चाहिँ छन् भन्ने सूचना आइसकेपछि के रहेछ भनेर यो बारेमा हामीले टोली परिचालन गरेर बुझ्यौँ। त्यो बुझ्ने क्रममा चाहिँ यो चाहिँ कैलाली कञ्चनपुर लगायत त्यतातिरका नाकाबाट कुनै व्यक्तिले सस्तोमा मोटरसाइकल उपलब्ध गराउँछु भनेर केही मोटरसाइकल पठाएको र ती मोटरसाइकलहरू चाहिँ केही 1-2 दिनमा हामी आउँछौँ अहिले यहीँ होस् भनेर कुनै व्यक्तिहरूले राखेर गएको भन्ने कुरा ग्यारेजवालाहरूसँग बुझिसकेपछि अरू पनि त्यस्तै मोटरसाइकल खोज्ने क्रममा अहिले हामीले 7 वटा मोटरसाइकल चाहिँ बरामद गरेको छौँ र जहाँबाट जुन नाकाबाट नयाँ मोडेलका ती नेपाली बजारमा 5-5.5 लाखसम्म पर्ने मोटरसाइकलहरू 1.5 देखि 2 लाख रुपियाँसम्ममा बिक्री गर्नको लागि भनेर चाहिँ ल्याइएको भन्ने अहिलेसम्म हामीले पत्ता लगाएका छौँ र त्यो कार्यमा संलग्न केही व्यक्तिहरू पहिचान भएका छन्। ती पहिचान भएका व्यक्तिहरूलाई अहिले हामीले अब खोज्ने कार्य जारी राखेका छौँ र यस्ता खालका अरू पनि केही मोटरसाइकलहरू छन् विभिन्न ठाउँमा लुकाएर राखेको भन्ने सूचनाहरू छ। त्यसको लागि हामीले अहिले चाहिँ थप अनुसन्धानहरू अगाडि बढाइरहेछौँ र अहिले यी मोटरसाइकलका सम्बन्धमा चाहिँ यसलाई चाहिँ अब भन्सार कार्यालय गौचरणमा चाहिँ आवश्यक कारबाहीको लागि हामीले बुझाउन चाहिँ पठाएको छौँ। बरामद गरिएका ती मोटरसाइकलको मूल्य 21 लाख रहेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिदेखि देशभर सुरु हुने टाइफाइड खोप अभियानको शुभारम्भ गर्नुभएको छ। रानीपोखरी स्थित दरबार हाई स्कुलमा बिहान आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले यही चैत 25 देखि आगामी वैशाख 18 गतेसम्म देशभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप कार्यक्रम निमोनिया खोप मार्फत टाइफाइड खोपको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री देउवाले कोभिड संक्रमण नियन्त्रणमा सफलता पाए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस अभियानबाट देशका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका लाभान्वित हुने उल्लेख गर्नुभयो। उहाँले राजधानी लगायत शहरी क्षेत्रमा फोहोरको समस्या दिगो समाधानका लागि फोहोरको प्रशोधन प्लान्ट स्थापना गरी त्यसबाट ग्यास तथा विद्युतीय ऊर्जा उत्पादन गर्ने सकिने हुँदा यसतर्फ लाग्न स्थानीय निकायहरूलाई आग्रह गर्नुभयो। प्राकृतिक रूपमा सुन्दर राजधानी काठमाडौँमा फोहोरको समस्याले सौन्दर्यता ह्रास आउनुको साथै अनेक रोगको संक्रमण फैलिन जोखिम रहने हुँदा फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्ने उहाँले जोड दिनुभयो। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। अन्त अरू एउटा कुरा उठेको छु, यो फोहोर व्यवस्थापनको कुरा उठेको छ कि यहाँ मेयर साहबले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरानमा त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ
टेम्पो जस्ता यो चाहिँ नि सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने देखियो मैले। त्यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुवै निकाल्न सकिने सम्भावना गरेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यहाँ तपाईँहरूले पठाएको हुन्छ उसमा यो धरानमा तपाईँ चाहिँ विदेशीलाई पनि तयार छ यहाँ इन्भेस्टमेन्ट गर्न। खोप यो फोहोर मैला काठमाडौँ जस्तो सुन्दर सहर जताततै फोहोरको थुप्रो हामी नेपालीका लागि बेजिदो कुरा हो, लाज पर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्दैछ, फोहोर व्यवस्थापन गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइड भन्दा यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू। यही काममा लाग्नुहोस्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले कोभिड रोग नियन्त्रणमा नेपालले विश्वमै उदाहरणीय सफलता हासिल गर्न सकेको उल्लेख गर्दै दक्षिण एसियामा नेपालले पहिलो पटक टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु गर्न लागेको जानकारी दिनुभयो। 16 थरी खोपमा 16 थरी खोप प्रत्येक देशले लगाएको अहिलेसम्म लगभग 6 भन्ने जस्तो लाग्दैन। तर हामी कहाँ 11 प्रकारका खोप योभन्दा अगाडि हामीले लगाइसकेका छौँ, लगाइरहेका छौँ। आजबाट भोलिबाट यो टाइफाइड विरुद्धको खोप सञ्चालन भएपछि 12 प्रकारको हुन्छ। त्यसपछि तपाईँहरूलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउनेछौँ। आदरणीय प्रधानमन्त्रीज्यू, अब म यसमा धेरै लामो कुरोतिर जान चाहन्न। अघि नै मैले सबै सहभागी मित्रहरूलाई धन्यवाद पनि दिइसकेको छु। सरसफाइ, हात धुनुपर्ने लगायतका कुराहरू यसमा हामीले ध्यान दिनुपर्ने कुरा सबैतिरबाट आइसकेको छ। उहाँले विश्वमा हालसम्म 16 प्रकारका खोपको उत्पादन भएको र तीमध्ये धेरै खोपको प्रयोग गर्न कमै मात्र देशले सकेको अवस्थामा नेपालले 13 प्रकारका खोप सञ्चालनमा ल्याउन सकेको उल्लेख गर्नुभयो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले कोभिड विरुद्धको खोप अभियानमा बागमती प्रदेशले पहिलो सफलता हासिल गरे जस्तै टाइफाइड विरुद्धको खोप अभियानलाई पनि सफल बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर राम पदारथ बिछाले वर्तमान सरकारले चैत मसान्तसम्ममा आम जनतालाई कोरोना विरुद्धको खोप दिने कार्यलाई पहिलो प्राथमिकतामा राखे अनुसार सफलता हासिल गरेको उल्लेख गर्दै 10 वर्षको अनुसन्धानबाट प्रयोगमा ल्याइएको टाइफाइड विरुद्धको खोप निकै प्रभावकारी रहेको बताउनुभयो। मन्त्रालयका सचिव डाक्टर राजेश पोखरेलले टाइफाइड खोप निशुल्क, सुरक्षित र प्रभावकारी रहेको बताउँदै देशभरका 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दिने र यस खोप अभियानको व्यवस्थित र प्रभावकारी सञ्चालनमा सहजीकरणका लागि सबै पक्षसँग आग्रह गर्नुभयो। गोविन्द प्रसाद शर्मा कोइरालाले कानून, न्याय तथा संसदीय मामला मन्त्रालयको पदभार ग्रहण गर्नुभएको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगत्तै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। मन्त्रालयको पदभार ग्रहण गर्दै उहाँले अन्तरिम संविधानले अगाडि सारेको ऐन कानूनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनुभयो। नवनियुक्त मन्त्री कोइरालाले अन्तरिम संविधानले अगाडि सारेको कुराहरू मध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको बताउनुभयो। नवनियुक्त मन्त्री कोइरालाले हिजोमा फरक भूमिकामा थिए, आज राज्यको तर्फबाट ती कामहरू पूरा गर्ने जिम्मेवारीमा पुगेको छु। मन्त्रालयले गर्न सक्ने कुरा हामी गर्छौं। अन्तरिम संविधान पछिको जुन नयाँ संविधान बनायो त्यो संविधान बनाउँदा के प्रतिज्ञाहरू भएको थियो, अन्तरिम संविधानले अगाडि सारेका कुराहरू मध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको बताउनुभयो। त्यसलाई सम्पन्न गर्ने दायित्व समेत राज्यको रहेको र आफू यसतर्फ लागि पर्ने बताउनुभयो। हेर्नुहोस् प्रधानमन्त्रीज्यूले
उहाँको नेतृत्वमा भइरहेको सरकारमा सदस्यको रूपमा राख्दाखेरि मलाई एउटा निश्चित जिम्मा, अब एज ए कानुन मन्त्रालयले गर्नुपर्ने काम त त्यो रेगुलर कामहरू छँदैछन्, त्यो त गरि नै रहन्छ, चलि नै रहन्छ होइन। त्यो बाहेक एउटा काम चाहिँ गर्ने हिसाबले चाहिँ मैले वास्तवमा यो जिम्मेवारी लिएको हुँ। त्यो भनेको शान्ति प्रक्रियाका केही बाँकी कामहरू छन्, जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले गरिरहेका कामका सम्बन्धमा धेरै प्रश्नहरू छन् होइन। कतिपय कानुनहरू संशोधनदेखि लिएर सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन भएको अवस्था छैन, त्यसले गर्दाखेरि भनौँ न अब त्यसले प्रपरली फङ्सन गर्न सकिरहेको छैन। यी लगायतका तमाम कामहरू पीडितलाई न्याय दिलाउनेदेखि लिएर यो शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिवादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनको व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा अघि सारेको प्रस्तावनाहरू लगायतका कुरालाई हेरी कानुन संशोधन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बरुले उद्योगमा मन्त्रालयमा रहेका चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। बिहिबार उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बरुले उद्योग सम्बन्धी देखिएको समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नका लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो। मन्त्री बरुले जनताले राहत महसुस गर्ने गरी उद्योग सम्बन्धी समस्या समाधान गर्ने योजना पनि सुनाउनुभयो। यसरी हेर्दा यो मन्त्रालय अर्थतन्त्रको मेरुदण्ड पनि हो, अर्थतन्त्रसित जोडिएको छ राष्ट्रको, र व्यापारिक वाणिज्यसित पनि जोडिएको छ, जसले आयात र निर्यातको सन्तुलनलाई पनि यसले बनाउन सक्नुपर्छ। त्यो ग्याप बढ्दो छ, यो पनि एउटा चुनौती छ। र अर्को कुरा आपूर्ति व्यवस्था अझ बढी चुनौतीपूर्ण छ, जुन हामी सबै, हामी तपाईँ र सर्वसाधारण जनताको दैनन्दिनीसित जोडिएको विषय छ। मूल्य वृद्धि हुने अवस्था छ। यता रुस र युक्रेनको युद्धका कारणले विश्वभरि नै एउटा प्रभाव परेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ र त्यो हामीमा पनि, हाम्रो मुलुकमा पनि त्यसको सिधै प्रभाव देखिएको छ। त्यसकारणले हामीले यसको मूल्य समायोजनको विषयलाई सामूहिक रूपमा यो चुनौतीहरूलाई हामीले फेस गर्नुपर्ने अवस्था छ। हुनसक्दो छ जनताले कतिपय कम आवश्यकताका क्षेत्रमा कटौती गर्नुपर्ने पनि हुनसक्दछ र हामीले इन्धनको आपूर्तिले गर्दा पर्न सक्ने प्रभाव त ढुवानीमा पर्यो। ढुवानीमा पर्दा मूल्य सबै कमोडिटीको मूल्यहरूमा पर्ने भयो। त्यसकारणले पनि त्यसको प्रयोगमा कमी गर्ने हो कि अथवा यी सबै चुनौतीहरूलाई हामीले सबैले भोगिरहेको चुनौती हो। तर यो मन्त्रालयले त्यसलाई सामना गर्न के तयारी गरिरहेको छ त्यसलाई मैले बुझ्नु बाँकी छ। मैले आज साथीहरूसँग उहाँहरू बसेको छु। भोलिदेखि म सम्पूर्ण अहिलेको पछिल्लो अवस्था के हो र त्यसको निराकरणको तयारी के हो तपाईँहरूको अहिले जान्ने कोसिस गरेको छु। म उहाँसित तुरन्तै भोलिदेखि नै बस्छु र हामी यसका विज्ञहरूसित पनि छलफल गर्नुपर्ने हुन्छ। योजना आयोग र सबै सम्बद्ध मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसित 2 दिन अगाडि बसेका पनि छन् र परिस्थितिको समीक्षा र यसको समाधानको उपाय के हुन सक्छन् भन्ने तयारी उनीहरूले पनि एउटा समीक्षा गरेको छ। त्यसकारणले हामी त्यो सबैलाई समय हामी राखेर तत्कालै के गर्न जरुरी छ जसले हामी अहिलेको क्राइसिसलाई मिट गर्न सक्छौँ, तत्काल गर्नुपर्ने कुरा के हो र लङ टर्ममा गर्नुपर्ने विषय के हुन्छन् त्यसको तयारीमा जुट्छौँ हामी। सरकारले कानुन मन्त्रीमा अधिवक्ता गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि मन्त्री बडुले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही
समृद्ध नेपाल निर्माणका लागि निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। ललितपुर चेम्बर अफ कमर्सको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले ठूलो राजनीति परिवर्तनपछि सार्वजनिक, निजी र सहकारी गरी 3 खम्बे अर्थनीति अवलम्बन गरी देशको आर्थिक विकास गर्न सकिन्छ भन्ने लक्ष्य लिएको स्मरण गर्नुभयो। चेम्बर अफ कमर्सले देशको आर्थिक विकासमा पुर्याएको योगदानको कदर गर्दै मन्त्री भुषालले अर्थतन्त्रमा चेम्बरले पुर्याएको योगदान सराहनीय रहेको बताउनुभयो। आगामी दिनमा देशको आर्थिक विकासमा सफलता मिलोस् भन्ने कामना समेत गर्नुभयो। उहाँले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्ने निजी क्षेत्रको संगठन भए उपयुक्त हुन्थ्यो भन्ने आफूलाई लागेको बताउनुभयो। मन्त्री भुषालले निजी क्षेत्रमा जति संस्था भए पनि देशको आर्थिक विकासमा मिलेर र समन्वय गरेर आफ्ना क्रियाकलाप बनाउने विश्वास व्यक्त गर्नुभयो। राजनीतिक परिवर्तनपछि देशको आर्थिक सामाजिक विकास, समृद्धि, सम्पन्नता र संविधान त नै हामी समाजवादको आधार तयार पारेर समाजवादमा जाने आर्थिक नीति तय गरेका छौँ। यो सन्दर्भमा राज्य, निजी क्षेत्र र सहकारीका 3 आयामहरूको प्रयासद्वारा, समायोजनद्वारा त्यो उद्देश्य, त्यो लक्ष्य प्राप्ति गर्ने उद्देश्य राखेको छ। र सरकारको मुख्य ध्यान नागरिकहरूको जीवन रक्षा गर्नु थियो, स्वास्थ्य रक्षा गर्ने कुरा थियो र त्यहाँ राखेर खोप दिने काम चाहिँ सरकारले गर्यो। त्यस्तै अरू प्रभावितहरूलाई राज्यका स्रोत साधनले भ्याएसम्म चाहिँ राहत र सुविधा दिने सरकारको नीति रहेको छ। कोभिडका कारणले बन्द भएका व्यवसाय, ब्याङ्किङ कारोबारमा पर्ने उहाँहरूका प्रभाव, राजस्व आदि अनि कार्ययोजनालाई सम्पन्न गर्न लाग्ने समय आदिलाई ध्यानमा राखेर सरकारले आफ्नो नीति बनाएको छ। त्यसको भरपूर ढङ्गले यहाँहरूले उपभोग गर्नुभएको होला भन्ने मेरो अनुमान छ। उहाँले सबै संस्था मिलेर आपसी सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै भन्नेमा आफूले विश्वास राखेको बताउनुभयो। सो अवसरमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रका समस्यालाई सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा सरकारसँग निरन्तर सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। संस्थाका ललितपुर अध्यक्ष पुष्परत्न साक्यले स्थानीय र केन्द्रीय सरकारका इकाइमा चेम्बरको प्रतिनिधित्व हुनुपर्ने माग गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले मुद्दा र आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने बताउनु भएको छ। 6औं भक्तपुर औद्योगिक, सांस्कृतिक, पर्यटन तथा व्यापार महोत्सवमा मन्त्री आलेले स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर चुनावमा जाने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धन हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले गठबन्धन अगाडि निर्वाचनसम्म कायम रहने समेत जिकिर गर्नुभयो। उहाँले गठबन्धन दुवै पक्षलाई आवश्यकता रहेको बताउनुभयो। कसले उम्मेदवार पाउने, मेयरमा कसले उपमेयरमा पाउने, वडा अध्यक्षमा पाउने भन्ने खालको एक खालको सहकार्य पनि होला। यो 77 जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई उहाँले भनिराख्नु भएको छ 1 किलोका 5वटा ढक र 1 कुइन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, साथीहरू, यहाँ विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु। तपाईहरु एकजुट भएर कम्मर कसेर तपाईहरु लाग्नुहोस्। त्यो 1 कुइन्टललाई तपाईहरु चाहिने आधा किलोमा तपाईहरु झार्नुहोस्। हामी तपाईहरुको साथमा छौँ। तपाईहरुलाई थाहा छ, म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भावमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्।
विगतमा विभिन्न क्यासिनोहरूले क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु। मैले अहिलेसम्म करिब 1 अरब 5 करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र 3टा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन। मन्त्रालयको ढोकासम्म आउने, मन्त्रीज्यूलाई भेटौँ भन्ने, पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्रै भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए। मैले 35 दिने सूचना निकाले, टस बस भएन। मैले 15 दिने सूचना निकाले, कुनै वास्ता भएन। अन्तिम पटक भनेर 7 दिने सूचना निकाले गोर्खापत्रमा, त्यो बेला 1 अरब 5 करोड रुपियाँ रोयल्टी र नवीकरण दस्तुर ट्याक्स मैले उठाएँ। पछि अन्तिम पटक भनेर फेरि अन्तिम मौका 5 दिनको लागि दिए तर वास्ता गरेन। 90 करोड रुपियाँ राज्यको ट्याक्स असुल गर्न पर्ने। विगतमा जति पनि मन्त्री आएका थिए 1 करोड 2 करोड उनको खोल्टीमा हालिदियो, मन्त्री चुपचाप बस्थे। त्यो विगतको सरकारबाट यस्ता गतिविधि भएर आइराखेको थियो। त्यसो भएको हुनाले यी सबै तत्त्वहरूलाई ठिक ठेगान लगाउनको लागि मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। 3 करोड नेपाली जनताको शिर ननिउरिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने 1 सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। आदरणीय कोभिड-19 का कारण 2 वर्ष थाला परेको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सबै क्षेत्रबाट सहयोग जरुरी रहेको मन्त्री आलेले उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाले नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि सबै पक्षको समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि बहुपक्षीय योजना सार्वजनिक गर्दै मन्त्री खतिवड़ाले सबैको सहयोगले नसर्ने रोगको रोकथाम र नियन्त्रण गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरेर सबै नागरिकलाई स्वस्थ बनाइने बताउनुभयो। मन्त्री खतिवड़ाले नसर्ने रोगबाट उत्पन्न परिस्थितिलाई सम्बोधन गर्नका लागि बहुपक्षीय समन्वय तथा सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। सबै नीतिको मूल प्रवाहमा नसर्ने रोगको विषयलाई सापेक्ष नबनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्न सकिने बताउनुभयो। उहाँले नसर्ने रोग दिनादिन बढ्दै गएको र यसको मुख्य कारण जलवायु परिवर्तन, अखाद्य पदार्थको प्रयोग, निष्क्रिय जनजीवन, लागू औषध लगायत रहेको उहाँको भनाइ थियो। रोकथाम र नियन्त्रण प्रभावकारी गर्न सकिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सरकारलाई सबै पक्ष, सबै निकायहरूसँग समन्वय र सहभागितामा तयार पारेको र नेपाल सरकार मन्त्री परिषदको मिति 78 माघ 24 गते स्वीकृत भएको नसर्ने रोग सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 7882 नसर्ने रोगको व्यवस्थापन र मानसिक स्वास्थ्यको अवस्थामा सुधार ल्याउन बलियो आधारको रूपमा रहने कुरामा म विश्वास छु। सबै तहका सरकारहरू बीचमा समन्वयात्मक भूमिका छ। अपनत्व सहितको कार्ययोजनाको कार्यान्वयनद्वारा नसर्ने रोगहरू सम्बन्धी लक्ष्य हासिल गर्न सकिन्छ। त्यसैगरी सबै नीतिहरूका मूल प्रभावमा नसर्ने रोगहरू सम्बन्धी विषयलाई सापेक्ष बनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो कार्यान्वयन राष्ट्रसङ्घीय उच्चस्तरीय बैठकको निर्णयमा नेपालले गरेको प्रतिबद्धताको रूपमा पनि रहेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयनद्वारा सबै नागरिकहरूको स्वस्थ जीवन सुनिश्चित गर्ने मानव पुँजीको संरक्षण र सम्वर्धन मार्फत समुन्नत समाज तथा राष्ट्र निर्माण गर्नका लागि नसर्ने रोगहरूको रोकथाम नियन्त्रण अपरिहार्य रहेको छ। यो कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुख्य रणनीति बनाई विभिन्न कार्यक्रम तथा पहलहरू थालेको विवरण सबैमा अवगत गराउन चाहन्छु। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले कार्ययोजनालाई प्रादेशिक र स्थानीय तहमा कार्यान्वयन गर्नतर्फ मन्त्रालयले ध्यान दिने बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उमाशंकर प्रसादले स्वास्थ्य उपचार गर्न विदेश जाँदा धेरै पैसा बाहिरिने गरेको भन्दै नेपालमा उपचार हुने रोग यही नै उपचार गर्नुपर्नेमा जोड दिनुभयो। विश्व स्वास्थ्य संगठन नेपालका प्रमुख डाक्टर राजेश पाण्डवले कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरेर नेपालले दिगो विकास लक्ष्य हासिल गर्नुपर्ने धारणा राख्नुभयो। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले नसर्ने रोगका रोकथाम र नियन्त्रणका लागि 5 वर्षीय 2078-82 योजना ल्याइएको बताउनुभयो।
नेकपा एमाले केही बुन्दामा असहमति व्यक्त गर्दै निर्वाचन आयोगद्वारा जारी हुने आचार संहिता पालन गर्न सदैव प्रतिबद्ध रहेको बताएको छ। एमाले महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल सहितको टोलीले बिहिबार दिउँसो आयोग पुगेर निर्वाचन आचार संहिताको 6वटा विषयमा असहमति राखेको हो। महासचिव सहितको टोलीले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई आचार संहिता बारे आफ्नो ध्यान आकर्षण पत्र बुझाएको हो। असहमतिका विषयमा आयोग समक्ष पेश गरेको जानकारी गराउनु हुँदै महासचिव पोखरेलले आचार संहिता पालन गर्न पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। मान्यताकै पक्षमा छ, तर निर्वाचन आचार संहिताका कतिपय व्यवस्थाहरूले निर्वाचन प्रचार प्रसारलाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई हामीले स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। खास गरी लोकतन्त्रमा राजनैतिक दलहरूले आफ्ना विचारहरू, मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुरुत्साहन नहुन्, तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुलाखुला रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसमा निर्वाचन आयोगले चाहिँ प्रचार प्रसारको लोकतान्त्रिक हक कुण्ठित हुँदैन भन्ने कुरामा आश्वस्त पार्ने प्रयास गरेको छ र हामीले आफ्नो तर्फबाट निर्वाचन निष्पक्ष पार्नका लागि निर्वाचन आयोगको प्रभावकारी भूमिकाका सन्दर्भमा अनुरोध गरेका छौँ। होइन, हामीले आफ्नो कुराहरू लिखित रूपमा दिएका छौँ। अब हाम्रो प्रतिबद्धता त्यही नै हो। हाम्रो कन्सर्नहरू पनि हामीले लिखित रूपमा दिएका छौँ जो तपाईँहरूले प्राप्त गरिहाल्नुहुन्छ। त्यसैका माध्यमबाट हाम्रा कन्सर्नहरू लोकतन्त्रका आधार मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छन्। किनकि हामी एउटा प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। हामी अहिले प्रतिपक्षमा छौँ भन्ने अर्थमा आफ्नो फाइदाको कुरा मात्रै गर्दैनौँ, प्रणाली कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो कन्सर्न हो। त्यो चिज हामीले निर्वाचन आयोगलाई भनेका छौँ। विगतमा निर्वाचन आयोगमा केही त्रुटिहरू थिए भने पनि त्यसको निरन्तरता होइन, त्यसलाई करेक्सन गरिकन चाहिँ व्यवस्थित एउटा चाहिँ निर्वाचन कानुन बन्नुपर्छ, नियमावली तदनुरूप व्यवस्थित हुनुपर्छ। निर्वाचन आचार संहिता कतिपय व्यवस्थाले निर्वाचन प्रचार प्रसारलाई सहज गराउने सन्दर्भमा केही दुविधा देखिएको महासचिव पोखरेलले बताउनुभयो। यी दुविधालाई प्रश्न पार्न निर्वाचन आयोगलाई ध्यानाकर्षण गराएको बताउनुभयो। एमाले महासचिव पोखरेल, उपमहासचिव रिमाल सहितको टोलीले निर्वाचन आचार संहिताका 6वटा विषयमा असहमति राखेको छ। निर्वाचन आयोगले 71 निर्वाचन आयुक्तलाई हटाएर नयाँ नियुक्त गरेको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले 71 जना निर्वाचन अधिकृतले विभिन्न कारण देखाएर काम गर्न नसक्ने निवेदन दिएपछि उहाँहरूलाई हटाएर नयाँ आयुक्तलाई नियुक्त गरिएको जानकारी दिनुभयो। निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आयोगको निर्णय बमोजिम यसअघि तोकिएको निर्वाचन अधिकृत मध्ये चैत 23 गते निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले जिम्मेवारी वहन गर्न नसक्ने भएको हुनाले हटाएर 71 जनालाई नयाँ नियुक्त गरिएको जानकारी दिनुभयो। उहाँले नयाँ 71 जनालाई यसअघि गरिएको नामबाट छनौट गरिएको हो। उहाँका अनुसार अब सबै तहमा निर्वाचन अधिकृत पदपूर्ति भएको हो। यसैगरी निर्वाचन आचार संहितामा सबै राजनीतिक दलले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेको पनि उहाँले जानकारी दिनुभयो। 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको छ। त्यसैगरी दोस्रो महत्त्वपूर्ण क्रियाकलापको रूपमा स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूका लागि प्रशिक्षण प्रदान गर्नका लागि मिति 2078-12-23 गते हिजो निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। मुख्य प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सहभागीहरूले
2078 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा सञ्चालन हुने 8 स्थानमा हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण निर्णय भएको छ, निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आएको निर्णय बमोजिम यसअघि तोकिएका निर्वाचन अधिकृतहरूमध्ये 2078 12 23 को निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले उहाँहरूको त्यो जिम्मेवारी वहन गर्न नसक्ने भएको कारण भएको हुनाले त्यो जिम्मेवारीबाट हटाइएको छ भने 71 जनालाई निर्वाचन अधिकृतको रूपमा नयाँ नियुक्ति गरिएको छ। धन्यवाद। आरम्भ भएको छ। अब यो एउटा छपाईको कार्य तोकिएकै समयभित्र सक्नुपर्ने एउटा जटिल व्यवस्थापकीय काम हो र सँगसँगै ढुवानी वितरण र ढुवानीका कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले विशेष गरी चाहिँ हामीसँग छोटो समयमा दुर्गम ठाउँमा जहाँ ढुवानी गर्ने विकल्पहरू सीमित छन्, कतिपय ठाउँहरूमा त हेलिकप्टरबाट पनि पठाउनु पर्ने स्थिति हुन्छ। त्यसैले पहिला हामी दुर्गम क्षेत्र अथवा हिमाली क्षेत्रका मतपत्रहरू चाहिँ को सुनिश्चित गरिसकेपछि अनि क्रमशः चाहिँ सुगम स्थानका चाहिँ मतपत्रहरू छाप्नेछौँ। क्रमशः अब उच्च हिमाली क्षेत्रका जिल्लाहरूको मतपत्र छाप्ने काम क्रमशः अगाडि बढेको छ। अब दिनमा करिब 3-4 लाख मतपत्रहरू अथवा त्योभन्दा बढी चाहिँ सङ्ख्यामा स्पिड बढाउनु पर्यो भने पनि त्यही अनुसार चाहिँ व्यवस्थापन गरेर हामी छाप्ने काम गरिरहेका छौँ। नेकपा एमाले केही विषयमा अस्पष्टता जनाउँदै पत्र बुझाएको जानकारी दिनुहुँदै सहायक प्रवक्ता अर्यालले एमाले आचार संहिताको विषयमा केही प्रश्न हुन विषय छ भन्ने कुरा लिखित रूपमा आयोगमा पेश गरेको छ। यस विषयमा स्पष्ट भइसकेपछि उहाँहरूले हस्ताक्षर गर्नुहुनेछ। अब आर्थिक समाचार। विदेशी मुद्राको सिंचिती निरन्तर घट्दै गएपछि नेपाल राष्ट्र बैंकमा दबाव बढेको छ। नीतिगत व्यवस्थापछि पनि विदेशी मुद्रा सिंचितीमा सकारात्मक लक्षण नदेखिएपछि केन्द्रीय बैंकमा दबाव बढेको हो। गत असारमा 13 खर्ब 79 अर्ब 3 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सिंचिती थियो। माघमा घटेर 11 खर्ब 73 अर्ब 2 करोडमा सीमित भएको छ। विप्रेषण लगायतका विदेशी मुद्रा आर्जनमा गिरावट र उच्च आयातले विदेशी विनिमयमा सिंचिती घटिरहेको छ। विदेशी मुद्रा सिंचिती घट्न थालेपछि नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा आयात निरुत्साहित गर्ने नीति लिए पनि त्यसको प्रभाव देखिएको छैन। यसैबीच राष्ट्र बैंकले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर कयौं वस्तु आयातको एलसी प्रतिपात्र नखोल्न मौखिक निर्देशन दिएको छ। यद्यपि राष्ट्र बैंकका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेलले अहिले अर्थतन्त्रको अवस्था त्यति कमजोर नभएको दावी गर्नुभयो। राष्ट्र बैंकको नीतिगत व्यवस्थाकै कारण हाम्रो नीति मुद्रा सिंचिती धेरै घटेका छन् उहाँले भन्नुभयो। आत्तिनुपर्ने अवस्था आएको होइन, अलर्ट हुन मात्र खोजेको हो। राष्ट्र बैंक आयात रोक्न निकाय नभएकोले बैंकहरूलाई आयात बन्द गर्न निर्देशन नदिएको र आयात कर्जाबारे सामान्य छलफल भएको पोखरेलले बताउनुभयो। हामीले रोक्न सक्दैनौं उहाँले भन्नुभयो। तर उद्योग वाणिज्य महासंघकै नेताबाट आयात रोक लगाएको सामानको लिस्ट भेटिएन भनेर फोन आयो। राष्ट्र बैंकका प्रमुख कार्यकारी संघको कर्जा अवस्थाबारे छलफल र एलसी खोल्दा सतर्कता अपनाउन आग्रह गरिएको उहाँले बताउनुभयो। राष्ट्र बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासबाटै आयात कर्जा निरुत्साहित गर्ने नीति लिएको थियो। उसले मङ्सिर 10 गते चाँदी आयात गर्दा एक पटकमा $35,000 भन्दा बढी सठी नगर्ने सीमा तोक्यो। सुन आयात कोटामा 50% कटौती गर्नेदेखि विलासी वस्तु आयात निरुत्साहित गर्न 47 किसिमको हार्मोनियम सिस्टमको कोड अन्तर्गतको सामान आयातमा नगद मार्जिनको व्यवस्था गर्यो। यसैगरी विदेशी मुद्राको सिंचिती बढाउन राष्ट्र बैंकले गैर आवासीय नेपालीलाई डलरमा खाता खोल्न प्रावधान लचिलो बनाए पनि विदेशी मुद्रा बढ्न सकेको छैन। बैंकरहरूले भने विलासी सामानको आयातमै रोक लगाउनु पर्ने सुझाव दिँदै आएको छ। भइरहेछन् त्यसले समष्टिगत आर्थिक व्यवस्थापन सामान्य भाषामा जनताले बुझ्ने भाषामा भन्ने हो भने अर्थतन्त्रलाई चलाउने कुरामा चुनौती चाहिँ थपेको छ।
तर त्यो चुनौतीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अत्यन्त संवेदनशील छ। नेपालमा पनि अहिले मुद्रास्फीतिको चाप अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने प्रबल सम्भावना छ र केही मुद्रास्फीति बढ्ने प्रवृत्ति देखिरहेको पनि छ। दोस्रो, भोलि हाम्रा पनि कतिपय उद्योगहरू, कतिपय कच्चा पदार्थको आपूर्ति अनिश्चित भइरहेका कारणले प्रभावित हुन सक्छन् र तेस्रो पक्ष भनेको जुन निरन्तर अहिले दबावमा रहिरहेको छ, हामी सबैको चर्चामा रहेको देखिन्छ, विदेशी विनिमय सञ्चित छ। र त्यो विदेशी विनिमय सञ्चित गत वर्षको भन्दा उल्लेख्य चाहिँ केही घटेको अवस्था हो। गत वर्ष हामीसित 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यही बेलामा हेर्दाखेरि त्यति विदेशी विनिमय सञ्चित थियो भने अहिले त्यो घट्दै आएर 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितमा झरेको छ। बाहिरबाट आएको छ र नेपालबाट कति रकम बाहिर गयो भनेर हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको अवस्था छ। र त्यो 247 अर्बले घाटामा रहनु भनेको के हो त भनेर भन्दा हामीसित भएको विदेशी विनिमय सञ्चित घटेको अवस्था हो। र त्यो विदेशी विनिमय सञ्चित निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयातलाई कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका चर्चाको सन्दर्भमा केही कुराहरू राष्ट्र बैङ्कले पनि पेट्रोलियम पदार्थको कसरी किफायत गर्न सकिन्छ, सवारी साधन लगायतका केही वस्तुहरू जसको आयातलाई हामी केही समयसम्म रोक्न सक्छौँ, डिफर गर्न सक्छौँ, त्यस्ता आयातहरूलाई कतै रोक्न सक्छौँ कि, सुन चाँदी लगायतका केही वस्तुहरूको आयातलाई केही समयका लागि रोक्न सक्छौँ कि, किनकि ती वस्तुहरूको आयातलाई हामीले केही समयसम्म रोक्दा पनि हाम्रो अर्थतन्त्रको सञ्चालनमा त्यति धेरै ठुलो दबाव प्रभाव तुरन्तै नपर्न सक्छ। तर विदेशी विनिमय सञ्चितमा ठुलो दबाव पर्दा भोलि औषधि नै किन्नका लागि आवश्यक पर्ने विदेशी विनिमय सञ्चित अथवा कतिपय खाद्यसित सम्बन्धित पदार्थहरू छन्, वस्तुहरू छन्। उदाहरणका लागि गत वर्ष हामीले 50 अर्बको चामल आयात गरेका छौँ। यहाँहरू सबैलाई तथ्याङ्क थाहा भएकै हो। यो वर्षको 8 महिनामा मात्रै हामीले हेर्दाखेरि 37 अर्बको चामल आयात गरेका छौँ। यो वर्षको 8 महिनामा मात्रै हेर्दाखेरि हामीले करिब 27 अर्बको तरकारी आयात गरेका छौँ, करिब 16 अर्बको फलफुल आयात गरेका छौँ। त यी हाम्रा जीवनका अत्यावश्यक वस्तुहरू भइहाले, इसेन्सियल वस्तुहरू, इसेन्सियल गुड्सभित्र यिनीहरू पर्छन्। अहिले एलसीको डिमान्ड उच्च छ र यो रोक्न अधिकार हामीलाई छैन। रोक्ने हो भने तपाईहरू जुन समय आइसक्यो नवीन बैंकका कार्यकारी अधिकृत अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन भ्याक्स ई भेरिएन्ट फेला परेको छ। भारतमा एक्सई भेरिएन्ट फेला परेको छ। भारतमा ओमिक्रोन एक्सई को पहिलो संक्रमित भेटिएको पुष्टि भएको हो। नयाँ भेरिएन्ट एक्सई पहिलो पटक बेलायतमा देखिएको थियो। यो भेरिएन्ट ओमिक्रोन भन्दा बढी सर्न सक्ने क्षमता रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। ओमिक्रोन BA.2 प्रजाति भन्दा नयाँ भेरिएन्ट एक्सई 10% बढी सर्न सक्ने WHO को भनाइ छ। ओमिक्रोन एक्सई भेरिएन्ट पुष्टि भएको भारतीय नागरिकको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित महिला रहेको र उनी फेब्रुअरी 10 मा दक्षिण अफ्रिकाबाट मुम्बई आइपुगेको स्वास्थ्य अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको बुचा शहरमा भएको नरसंहारको भारतले निन्दा गरेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणबारे मौन बसेको भारतले बुचामा भएको निशस्त्र व्यक्तिलाई यातनासहित हत्या गरेको घटनाको निन्दा गरेको हो। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा भारतीय राजदूत TS तिरुमूर्तिले बुचा घटनाको निन्दा गर्दै स्वतन्त्र अनुसन्धान गर्न माग गर्नुभएको BBCले जनाएको छ। मानवाधिकार संगठन बुचाको एउटा चर्चा बाहिर झण्डै 300 जनाको शव भेटिएको बताइएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेन भारतीय विदेश मन्त्री एस जयशंकर बीच टेलिफोन कुराकानी भएको केही बेर पछि बोलेको भारतीय तिरुमूर्तिले बुचामा निशस्त्र मानिस मारिएको रिपोर्टहरू डरलाग्दो भएको बताउनु भएको BBCले जनाएको छ। सैन्य हतियारमा रुसीमाथि निर्भर रुसले रूस युक्रेन तनावलाई वार्ता मार्फत समाधान गर्नुपर्ने बताए पनि रुसको कदमको आलोचना भने गरेका थिएन। रुसले पनि काश्मीर मामलामा समेत भारतलाई समर्थन गर्दै आएको छ। यसैबीच रुसी सेनाले युक्रेनको पूर्वी र दक्षिण शहरमा गोलाबारी गरिरहेको छ। राजधानी कियभ र आसपासबाट पछि हटे
को भए पनि खारभिक सहित पूर्वी र दक्षिण शहरहरूमा आक्रमण भइरहेको बीबीसीले जनाएको छ। आक्रमणको डरले डोनसबासबाट हजारौं मानिस अन्यत्र गइरहेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।